हेलो गाइस, के छ, हाउ आर यू डुइङ। आज हामीले एउटा रिएक्सन भिडियोमाथि पनि रिएक्सन गर्न गइरहेछौँ। रमाइलो लाग्यो, हाँस उठ्यो। सागर श्रेष्ठ है, ब्रदर सागर श्रेष्ठ जो कमेडी उसमा पनि कति टाइप फाइव कतिसम्म पुगेको थिएँ, के अरे मैले हेरेको थिएँ उहाँको प्रस्तुतिहरू। सो आज उहाँले एकदम राम्रो खालको रियाक्सन भिडियो ल्याउनु भएको छ, मजा लाग्यो, हाँस उठ्यो। सो हेरौँ उहाँको भिडियोमा डबल रियाक्सन भनौँ न, रियाक्सनमाथि अर्को रियाक्सन भिडियो। ओके, लेट्स सी कस्तो छ। ओके, पत्तागोभी खोज्यो यो त पुरा गिएसिएक्स हुन आँटेर जस्तो देखिरहेको छ कि कस्तो मैले भनेदेखि। हेलो गाइज, हाउ यू गाइज डुइङ? सो वेलकम ब्याक टु माई न्यू भिडियो। सो यो चाहिँ मेरो हल्का नयाँ सेल्फ टाइपको हो, ट्राइपोड ट्राइपोड किनेर जो अस्ति लाइट साइट बनाएर चाहिँ यतिसम्मको बनाएको छु है। सो आई होप यु गाइज लाइक इट। सो यतिसम्म मेहनत गरिसकेपछि त अब आफ्नो भिडियो कन्टिन्यू गर्नै पऱ्यो। सो या अफकोर्स आज पनि म सधैँ चाहिँ रियाक्सन भिडियो लिएर आएको छु, रियाक्सन त भन्ने मात्रै हो। आज चाहिँ म जुन भिडियो रिया गर्न गइरहेको छु, ओहो हो हो बाबा, हे प्रभु, यतिको लेभलको एक्सन मैले जिन्दगीमा कहिले पनि देखेको छैन कि। मिसन इम्पोसिबल जस्तो फिल्ममा धरि यस्तो लेभलको एक्सन छैन कि। यो एक्सन सुटिङ हेरिसकेपछि मैले यस्तो एकछिन सोचेँ कि नेपालले यतिको लेभलको क्रिएटिभिटी चाहिँ डिजर्भ गर्दैन कि, गर्दै गर्दैन कि। यो नेपालमा फिट हुँदै हुँदैन कि यो फिल्म, नेपाली जनताले यो पच्दै पच्दैन, डिजर्भै गर्दैन कि। यसलाई इन्टरनेसनल अडियन्स चाहिन्छ जस्तो लाग्यो कि। सर तपाईँहरूले चाहिँ पत्ता पनि भएन होला है, भन्नु होला होइन। तर आउनुहोस्, म तपाईँले भिडियो देखाउँछु, तपाईँ आफैले विश्वास गर्नुहुन्छ कि हो त यार यो फिल्म त हामीले डिजर्भ गर्दैनौँ, यो त इन्टरनेसनल लेभलको हो भनेर तपाईँले विश्वास गर्नुहुन्छ कि। सो अब धेरै हल्ला नगरेसित भिडियो हेर्छु म। सो यु गाइस रेडी, लेट्स गो। डाइरेक्टरको आवाज सुरुमा हाँस उठ्दछ यार। डाइरेक्टरको आवाज खतरा छ। यो फाइटको सुटिङ भइरहेको हो कि फाइट परेपछि ए सुट गर्नुपर्छ भइरहेको हो कि, यो मैले पुरै बुझिनँ कि। तर जे भन्नु कमेडी भइरहेछ यार। मलाई कस्तो परेको फाइट सिन भन्दा नि डाइरेक्टरको आवाज सुनेर हाँस्छु। कति प्यासनेट छ के ब्रो, कति प्यासनेट छ। ल रोल के मोड रे हो डाइरेक्टर आवाज फेरि जे सुन्नु त रोल आरिस्मन एरिस मोड भनेको, एरिस मोडै भने होइन होइन, के हो आर्टिस्ट मोड भने होला सायद है, सर अलिकति मिस्टेक भयो सर, इट्स ओके। क्यामेरा प्लिज रोल एक्सन, भिलेन आयो साथमा हिरो पनि आयो, हान्यो हिरो त सिसर मान्या जस्तो रहेछ नि त यार, कसम होला सिसर मान्या रिसेन्टली यो धान्सा नोप्न गएको बेलाको सिसर मान्या जस्तो यार, यो त कसम सिसर मानेको स्ट्रगलिङ फेजको हो कि नयो, मेबी यस हान्यो
भिलेले हाल्यो बोक्रायो पत्ता गोभी खोज्यो देखायो किशन दानिया यस्तै छ अनुहार पत्ता गोभी यो फिल्मको हतियार भनेर पत्ता गोभी रहेछ के अरू फिल्ममा गन्सन हुन्छ यसमा चाहिँ पत्ता गोभी एकदमै प्योर भेजिटेरियन फाइट अलि राम्ररी भेट्याउन यार हाने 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 ला हाने ला हाने ला हाने ला बिल ला हाने ला हाने ला हाने अझै भेट्याउन अर्को पत्ता गोभी हाने मलाई त के लागिरहेको दाजु यो सुटसुट के भएको होइन गाउँमा दुईजना झडप पऱ्यो होला अनि हरेक त्यो झडप पर्दाखेरि त्यो दुई तिनजना केटाहरू साइडमा चाहिँ ओए आ नान ठोक त्यसलाई ठोक भन्ने हुन्छ नि त्यही जस्तो लाग्यो मलाई यो पछाडि बोलेर बस्ने केटा चाहिँ कस्तो सुट सुट के जस्तो लाग्यो मलाई यो त आइडिया ला सेपी ग्यारे त अर्को पछाडिबाट उखालेर हाल्यो बिचार इनर्जी सिकिसक्यो के अब हाल्यो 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 जल्दी जाम लायो हाल्यो जाम हाल्यो पछाडिबाट स्योर गरेर ए मर्दैन कि तिमीहरू मर्दैन पत्ता गोभी हालेर मरे यो त पुरा गिए सेक्स हुन आँटा जस्तो देखिरहेको छ कि कस्तो मजा त्यो पहिला धुमनमा एउटा गीत थियो नि जोड्न नपराम्रो एउटा केटी हिलाउन लतपत गरेर गए त्यस्तो टाइप भयो कि अब यो पोइन्टमा आएर एक्टरले डाइरेक्टरले सुनेको पनि छैन कि त भिलेन ढल्यो ढल्यो भन्ने छ भिलेन ढल्न छोडेर उठेर भागिरहेछ हिरो पछि पछि फलो पत्ताले झटारो हान्यो झटारो हान्यो हान्यो हिरो पछि पछि फलो हिरो पछि पछि फलो हान्यो हान्यो दौड्यो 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 हिरो पछि पछि फलो ओके रमाइलो रहेछ जान भन्नु केरा बारी फाइन अब केरा बारी फाइन केराको बीचबाट गयो हिरो आयो हिरो आयो तर कसम डाइरेक्टरको इनर्जी त मान्नै पर्छ चिच्चाको चिच्चै छ बिचराको स्वरै सुक्न आँटिसक्यो है तै पनि आफ्नो कामबाट पछि हटेको छैन आफ्नो दायित्वबाट हो हो सनट छ है डाइरेक्टर साहब तपाईँलाई मलाई यो फिल्म साँच्चीकै हेर्न मन लाग्यो होइन के चाहिँ गराएर चाहिँ भिलेनलेमा जाँदैन नछोडे यार त्यो भिडदेखि लिएर त्यो हिरोदेखि लिएर अहिले किराबारीसम्म पनि छोडाएको छैन कि हिरोले धर जन्म कि त यो भिलेनले हिरोको बहिनी जिस्काएको हो कि हिरोलीसँग जे पाइदो गरे हुनुपर्छ कि फाइटिङ निकै लामै पऱ्यो गोबरले हान्यो गोबरले हान्यो हान्यो गोबरले हान्यो फेरि उठाएर हान्यो हान्यो भिलेन दात हानेर भाग्यो भिलेन दात चिया चिया भइसक्यो लुगा पछाडि पुरा प्यासनेट भइरहेछ दुईजना एक्टरहरू कतिसम्मको लो बजेट मुभी हो कि हतियार भने केही छैन अघि बन्द गोबीले हान्न लायो अहिले गोबर हान्न लायो कस्तो टाइपको हतियार बनाएर थाहै छैन ए हाल्यो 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 गोबर गन्दा गोबी अब
ब्याकग्राउन्डको आवाज सुन्न गाईले कुल्चिन्छ क्या रे रियलमा थाकेको हो हिरो रियलमा थाकेको एक्टिङ गरेको पनि कसो भिरदेखि गोठसम्म दौडेपछि थाक्दैन मान्छे यार कस्तो कुरा छ डाइरेक्टर यार कोसिस गरे कोसिस गर्नै सकिरहेको छैन कि त्यसले बिचरा ओके सो यति नै थियो. सो मलाई चाहिँ वाइल्डले मन पर्यो भिडियो, बिकज द लेभल अफ डेडिकेसन द लेभल अफ प्यासन यो भिडियोमा चाहिँ वाइल्ड नै छ है. बिकज द डाइरेक्टरले चिचाउँदा चिचाउँदा कस्तो भनेको आफ्नो प्रेसर यति बढाएको छ यो फिल्मको लागि. सो दिस फिल्म डिजर्भ्स एन अस्कर फर मी पर्सनली. यो पर्टिकुलर यो सिनले मात्र के यो भिडियो हेरिसकेपछि तपाईँलाई लाग्यो होला यस्तो फिल्म चाहिँ नेपालले डिजर्भ गर्दैन, यो इन्टरनेसनल लेभलको हो भने त लाइक लागेन भने त अहिले मैले गफ हारेर जस्तो लाग्यो तपाईँलाई. सो तपाईँलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गरिदिनु अनि मन पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब त अफकोर्स गर्नै पऱ्यो होइन. सो आई बी ब्याक विथ न्यू भिडियोज नेक्स्ट विक. सो स्टे ट्युन गाइज, किप वाचिङ माई भिडियो. थ्याङ्क यू सो मच. ओके गाइज, ओके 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 ओके. र आज हामीले सागर श्रेष्ठले जुन रियाक्सन गराएछ त्यो सिन भिडियो जुन क्याप्चर गराएछ त्यो सुटिङ रिपोर्ट बिहाइन्ड द सिन आफैमा एकदम कमेडी टाइपको छ, हाँस्ने किसिमको. विशेष डाइरेक्टरको चाहिँ आवाजहरू निर्देशन जो दिइरहेछ र त्यसमध्ये कमेडियन सागर श्रेष्ठले रियाक्सन गरेपछि झन् मोर फनी भयो है. सो हामीले पनि यो फनी रमाइलो लागेर यसलाई फेरि रियाक्सन टु डबल रियाक्सन गरियो. थ्याङ्क यू गाइज, रमाइलो गर्नुहोस्. गुड डे, स्टे सेफ. ओके, थ्याङ्क यू, सी यु अगेन.